नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम इस्युमा आज हामी कुराकानी गर्नेछौँ फौजदारी न्यायको वर्तमान अवस्था, यसका समस्या, चुनौती र कस्ता किसिमका समाधानका उपायहरू चाहिँ अवलम्बन गर्न सक्छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर यो अन्तर्क्रिया कार्यक्रम भइरहेको छ र प्रधान न्यायाधीश विशुम्भर प्रसाद श्रेष्ठ लगायतसँग जारी अन्तर्क्रियाको कार्यक्रमलाई आजको प्राइम इस्युमा हामी प्रस्तुत गर्दैछौँ। प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू, मञ्चमा रहनुभएका विशिष्ट अतिथिहरू, महाधिवक्ताज्यू, सम्पूर्ण सहभागी विशिष्ट महानुभावहरू, रविन्द्रजीले कार्यपत्र प्रस्तुत गरिसकेपछि लगभग विषयवस्तु उठान भइसकेको छ र हामी खास गरिकन यो क्रिमिनल जस्टिस सिस्टममा काम गर्ने सबै स्टेक होल्डरहरूको कुनै न कुनै हिसाबमा पट्टिन्तो छ। त्यसले गर्दाखेरि मेरो सबभन्दा पहिलो अनुरोध के हो भन्दाखेरि भने हामी एकअर्काले आजको वास्तविकतालाई रियलाइज गर्यौं र एकअर्काप्रति रियाक्टिभ नभएर रेस्पोन्सिभ भयौं भने या डिफेन्सिभ भएनौं भने, आफ्नो पक्षलाई डिफेन्स गर्न छोड्यौं भने रविन्द्रजीले उठान गरेको कार्यपत्रमा रहेका समस्याहरूको धेरै समाधान गर्न सकिन्छ। हामीले एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि पनि यो दुईटा संहिताहरू लागू भइसकेपछि हिजो हामी क्रिमिनल जस्टिस सिस्टमको जुन फेजमा थियौं त्यसमा प्याराडाइम शिफ्ट भएको छ, यो पनि बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि हिजोको अनुसार हेर्यौं भने हामीले अहिलेको फौजदारी अपराध संहिता र फौजदारी कार्यविधि संहिता र त्यसपछि त्यहीसँग जोडेर आएको जुन सजाय निर्धारण सम्बन्धी ऐन छ त्यसको लागि जस्टिस गर्दैनौं। तर त्यति भनिराख्दाखेरि संसारभरिको जुडिसियरीको कोर फंक्सन भनेको नै क्रिमिनल जस्टिस सिस्टम हो। यद्यपि कि सिभिल जस्टिस सिस्टमहरू पनि हुन्छ, तर कोर फंक्सन हो र त्यो कोर फंक्सनलाई साँच्चीकै डेलिभर गर्नका लागि हरेक जस्टिस सिस्टममा रोबस्ट लिगल एड सिस्टम हुन्छ। त्यो लिगल एड सिस्टमलाई हामीले क्रिमिनल जस्टिस सिस्टमसँग जोड्न सक्यौं र हाम्रो संविधानको धारा 20 का कुराहरू, त्यसपछि अघि नै रविन्द्रजीले विभिन्न कानुनमा उठाउनु भएका विषयहरूलाई हामीले सँगसँगै लग्न सक्यौं भने हामी कमसेकम यो एसिया क्षेत्रमा क्रिमिनल जस्टिस सिस्टमको क्रिमिनल जस्टिसमा चाहिँ अगाडि पुग्न सक्छौं। यद्यपि कि कम्पेरेटिभली आजको दिनमा हेर्नुहुन्छ भने नेपालको जुडिसियरी दक्षिण एसियाको क्रिमिनल जस्टिस सिस्टमको कम्पेयर गर्नुस् कुनै पनि देशसँग हामी अगाडि छौं। जस्तै हामी कहाँ तपाईको जुनसुकै मुद्दामा पनि अदालतले आफ्नो एउटा लिमिटेसनमा रहेर नागरिकको हक अधिकारलाई कमसे कम क्षति होस् अथवा नागरिकको हक अधिकार संरक्षित होस् भन्ने खालको आदेश र फैसलाहरू गर्ने गरेको छ। यद्यपि कि त्यो अपेक्षाकृत रूपमा सोचे जस्तो नहुन सक्छ, तर छिमेकीको तुलना हेर्नुहुन्छ भने बहालवाला मुख्यमन्त्रीलाई त्यहाँ बेल दिइँदैन। भर्खरकै घटना हो, मैले खाली तपाईलाई बताएँ। पपुलरली चुनाव जितेर आएको बहालवाला मुख्यमन्त्रीले बेल नपाएको स्थान हो। रविन्द्रजीको यो कार्यपत्रसँग त्यो इभेन्टलाई जोडेर हेर्दाखेरि हामी ठिकठाकै ठाउँमा छौं जस्तो लाग्छ। यद्यपि सन्तोष गर्नुपर्ने अवस्था नहुन सक्छ। म दुई तीनवटा विषय उठान गरेर म बेन्च पनि जानुपर्ने छ। हामीले कानुन व्यवसायीहरूलाई 2:30 को बीचमा आइपुग्छौं भनेको छौं। त्यसले गर्दाखेरि म दुई तीनवटा विषयहरू उठान गरेर जान्छु र त्यो विषय मलाई लाग्छ महत्त्वपूर्ण विषय हुन्छ। एउटा, हाम्रो क्रिमिनल जस्टिस सिस्टममा जहिले पनि विवादमा रहेको र जहिले पनि डिस्कसनमा रहेको भनेको बेलको कुरा। त्यो अहिले हिजोको 118 को कुरा, आजको फौजदारी कार्यविधि संहिताको दफा 67 को विषय, त्यसको एप्लिकेसनको विषय। त त्योसँग सँगसँगै जोडिएर आएको विषय 5 वर्ष र 10 वर्ष विषय। 73 नम्बर 5 वर्षभन्दा 10 वर्षभन्दा मुनिकोमा एक तह मात्रै आउने, 10 वर्षभन्दा माथिको चाहिँ सर्वोच्च अदालतसम्म आउन सक्ने व्यवस्था यो त्यो
र त्योसँगै जोडिएर आएको विषय भनेको सर्वोच्च अदालतले फैसला गरेको विजयराज तुलाधरको मुद्दा। तपाईहरुले त्यो प्र्याक्टिस गर्नुभएको छ भने त्यो ह्याबियस कर्पस इन्टरटेन हुँदैन है, दुई तहले सदर गरेको विषयमा भन्ने त्यो एउटा मुद्दाको फैसलाको विषय पनि त्योसँग जोडेर आउँछ, यहाँले त्यो हेर्नु होला। त्यसपछि गएर अर्को सबभन्दा बढी प्रयोग गर्नुपर्ने तर प्रयोग नभएको विषय कार्यविधि संहिताको दफा 155 को विषय। लगभग पछिल्लो संशोधनले चाहिँ त्यसको प्रयोजन चाहिँ सिध्याइदिएको छ, खास गरी किन अदालतको सन्दर्भमा 1 वर्षसम्म कैद हुने मुद्दा भन्दियो। त्यो 1 वर्षसम्म कैद हुने मुद्दा तलको मुद्दा भनेको लगभग सिडिओ कार्यालयतिर जान्छ, जिल्ला अदालततिर आउँदैन। त्यसले गर्दाखेरि त्यहाँनिर एउटा विषय 155 को प्रयोगको विषय, त्यसपछि गएर 137 को प्रयोगको विषय, थरोटी पुनरावेदनको विषय, यो जहिले पनि डिबेटको विषय बनिरहेको छ। र खास गरी क्रिमिनल जस्टिस सिस्टममा हामीले फेयर ट्रायलको कुरा गरिराख्दाखेरि एक त पुनरावेदन गर्ने अधिकार हुन्छ भन्छ के अरे फेयर ट्रायलको कन्सेप्टले, त्यो विषय त्यहाँनिर जोडेर आउँछ। त्यसपछि अघि नै अलिकति सुन्नु भएको छ रविन्द्रजीले पनि, हामीले कहाँनिर प्याराडाइम सिफ्ट गर्यौँ भन्दाखेरि पनि हामी कहाँ प्ली बार्गेनिङको कुरा थिएन। अस्ति भर्खरै महाधिवक्ता कार्यालयले पनि एउटा कार्यक्रम आयोजना गरेको थियो। हामी कहाँ यो प्ली बार्गेनिङको विषय थिएन, तर अहिलेको संहिताले त्यो कुरालाई इन्ट्रोड्युस गर्यो। यदि कुनै प्रतिवादीले अनुसन्धानको क्रममा या अदालतमा पूर्वपक्षको बेलामा अपराध स्वीकार गर्छ भने 25 देखि 50% सम्म छुट दिने गरी अभियोग पत्रमै दाबी लिन सकिन्छ या अदालत स्वयंले पनि गर्न सक्छ, दिन सक्ने व्यवस्था गर्यौं। तर साथसाथै अघि रविन्द्रजीले जोडेर राख्नु भएको छ, साबित भयो 67 नम्बरले साबित भएको व्यक्तिलाई पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ भन्छ। अनि हामी कहाँ के जोडेर आउँछ भन्दाखेरि भने यो क्रिमिनल ल क्रिमिनल मुद्दामा, खास गरी फौजदारी मुद्दामा चाहिँ सजाय पाइसकेपछि त्यो मान्छे धेरै ठाउँमा डिस्क्वालिफाई हुन्छ। अनि हरेक मान्छे म उपल्लो पदमा पुग्छु भन्ने खालको एउटा आकांक्षा लिएको हुन्छ। सो ऊ के चाहन्छ भन्दाखेरि भने मैले स्वीकारे भने त मलाई ठहर भइहाल्छ, सजाय कम हुने तर मुद्दा त ठहर हुन्छ। त्यसले गर्दाखेरि इन्कार गरियो भने एकातर्फ पूर्वपक्षको लागि थुनामा बस्नु नपर्ने अवस्था पनि हुन सक्छ, साथसाथै गरेर कमसेकम भोलि सफाई पाउन सक्ने अवस्था पनि बन्न सक्छ भन्ने कारणले यो दोधार छ। यो विषयमा चाहिँ खास गरिकन यस्तो यो समाजले क्रिमिनल जस्टिस के अरे यो फौजदारी न्याय सम्बन्धी यो कानुन सम्बन्धी जुन समाज छ र साथ गरिकन खास गरिकन डिफेन्स लयरहरूले चाहिँ यो विषयलाई हाम्रो सन्दर्भमा चाहिँ प्रमोट गर्नुपर्ने जरुरी देखेको छु मैले। यसले प्रोसिक्युसनलाई दफा प्रमाणको दफा 25 को बर्डनबाट उन्मुक्त गर्छ, किनभने साबित भइसकेपछि प्रमाण पुर्याउनु पर्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि यो विषयहरू चाहिँ प्ली बार्गेनिङको विषय नयाँ विषय छ, त्यसलाई पनि हामीले प्रमोट गर्नुपर्ने अवस्था देख्छु। र साथसाथै एज अ जजको रूपमा म एउटा कुरो के गर्छु भन्दाखेरि भने त्यति भनेर म मेरो कुरा टुङ्ग्याउँछु, हामीले खोज्छौँ क्रिमिनल जस्टिसमा लिबरल जज, तर हाम्रो सन्दर्भमा सबैभन्दा खास गरिकन मिडियाबाट या हाम्रै कम्युनिटीबाट लयर कम्युनिटीबाट भन्नुहोस्, लिबरल जजमाथि बढी टिक्का टिप्पणी हुन्छ। तपाईँ प्रतिवादीको अथवा खास गरी क्रिमिनल जस्टिस सिस्टम भनेपछि प्रतिवादीको हक अधिकारको सुरक्षाको विषय, त्यसको लागि लिबरल एटिच्युड र लिबरल अप्रोच जरुरी हुन्छ। तर बढी एट्याक मिडियाबाट अथवा तपाईँ हाम्रै सोसाइटीबाट चाहिँ लिबरल जजहरूमाथि हुन्छ। फौजदारी कानुन समाज जस्तो संस्थाले त्यो कुराहरूलाई पनि डिफेन्स गर्नु, किनभने न्यायाधीशहरूले लेख्ने मात्रै बोल्न सक्ने अवस्था हुँदैन। त्यो गर्दाखेरि यो बोल्दिने काम पनि तपाईहरुको हुन्छ जस्तो लाग्छ मलाई। तपाईहरुको त्यो जिम्मेवारी पनि हो। हामीले यो कुराहरू गर्न सक्यौं भने हामीले हाम्रो आजको दिनको क्रिमिनल जस्टिस सिस्टमलाई र आजको दिनको चेन्ज कन्टेक्स्टमा नयाँ कानुनको सन्दर्भमा प्रमोट गर्न सक्छौं। यो सबैको दायित्व हो, यो कलेक्टिभ एफर्ट हो। हामीले एकअर्कालाई रिएक्टिभ भएर अथवा एकअर्काप्रति बर्डन शिफ्ट गरेर हामी फेरि पनि के अरे समाधानमा पुग्दैनौँ। मैले अघि नै भने हामी मोर रेस्पोन्सिभ हुनुपर्छ, रिएक्टिभ या डिफेन्सिभ हुनु हुँदैन। यो कुरा गर्न सक्यौं सबै स्टेक होल्डरले भने हामी कहाँको कमसेकम हाम्रो क्रिमिनल जस्टिस सिस्टमलाई अघि नै उपाध्यक्षले भने जस्तो ब्रह्मनाल अथवा चिता भन्ने कुरा हुँदैन। सायद मलाई लाग्छ त्यो एउटा खालको हुन सक्छ निजी रूपमा, तर त्यो अवस्था यदि हामीले छिमेकसँगको अरू देशसँगको तुलना गर्यौं भने त्यो अवस्था चाहिँ नेपालमा छैन जस्तो लाग्छ मलाई। यदि छ भने पनि त्यसबाट चाहिँ हामीले यो कुराहरूलाई निकाल्नुपर्ने हाम्रो दायित्व हो। फेरि पनि भने मैले हामीले एकअर्कालाई आक्षेप गरेर होइन, एकअर्काप्रति रेस्पोन्सिभ भएर यो कुरालाई अगाडि बढाउन सक्छौं। यो जिम्मेवारी चाहिँ संस्थागत रूपमा फौजदारी कानुन समितिको
जिम्मेवारी हो, तपाईँ हामी सबै कानुन व्यवसायी न्यायाधीशको सबैको जिम्मेवारी हो, यसमा कलेक्टिभ रूपमा लागौँ भन्दै आज मलाई जुन यो सम्मान दिनुभएको छ र सम्मानित गरिदिनु भएको छ सम्माननीय प्रधान न्यायाधीशले, त्यसका लागि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। सर्वोच्च अदालतका माननीय न्यायाधीश एवं सम्मानित व्यक्तित्व श्री सुनिल कुमार पोखरेलज्यूलाई धन्यवाद छ। वास्तवमा यो फौजदारी न्यायको अवस्था हामी सबैको कलेक्टिभ इफोर्टबाट मात्र चाहिँ यसलाई एउटा बिन्दुमा पुर्याउन सकिन्छ र त्यो कलेक्टिभ इफोर्ट के हुनसक्छ भन्ने चाहिँ एउटा प्रयास स्वरूप चाहिँ हाम्रो यो फौजदारी कानुन समाज चाहिँ आजको यस कार्यक्रममा विभिन्न स्टेक होल्डरहरू, यद्यपि समेट्नुपर्ने धेरै स्टेक होल्डरहरू हुनुहुन्छ र आजकोमा मेजर स्टेक होल्डरहरूलाई हामीले आमन्त्रण गरेका छौँ र हामी भविष्यमा टेबल टकको प्रोग्रामहरू मूलत चाहिँ सेमिनार स्टाइलको थोरै थोरै व्यक्तिहरू राखेर एकदम क्रिम मान्छेहरू राखेर त्यस्ता खालका प्रोग्राम चलाउने योजना रहेको छ। यहाँहरू पक्कै पनि फौजदारी कानुनको सुधारमा, फौजदारी कानुन समाजको कार्यक्रममा यहाँहरूको सहयोगको अपेक्षा हामीले गरेका छौँ। यहाँले सहयोग पुर्याउनुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यसै बिचमा म यहाँलाई एउटा सूचना पनि दिन चाहन्छु। हाम्रो यो कार्यक्रम पछाडि हामीले खाजाको व्यवस्थापन गरेका छौँ, चिया खाजाको, र यहाँ चाहिँ हलमा खचाखच भए पनि हामीले पकेटो चाहिँ त्योभन्दा पनि बढी खाजा चाहिँ आवश्यकताभन्दा अलिकति बढी हुन्छ भन्ने त्यो अपेक्षाका साथ चाहिँ हामीले अलि बढी नै बनाएको हुनाले त्यसमा चाहिँ यहाँले अलि ढुक्कसँग पछिसम्म बस्दिनु होला। धेरै बाँकी रह्यो भने फेरि हामीलाई पनि गाह्रो हुन्छ फेरि भन्ने पनि मैले पूर्व चाहिँ सूचना व्यक्त गर्न चाहेँ। र यस पछाडि म आजको यस कार्यक्रमको अन्तिमसम्म बस्नुहुने इच्छा हुँदाहुँदै पनि अनुगमनको सेड्युल चाहिँ आज नै परेको हुनाले सम्मानीयज्यू जानुपर्ने कार्यक्रम रहेको भनेर उहाँले जनाउदिनु भएको छ र यस पछाडि पनि कार्यक्रम निरन्तर चल्नेछ भन्ने यहाँहरू समक्ष विद्वान विदुषी लगायत सबैलाई अनुरोध गर्दै म मन्तव्यको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सर्वोच्च अदालतका सम्मानीय प्रधान न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु। फौजदारी कानुन समाजको आयोजनामा आधारस्था गर्नुभएका यस वरिष्ठ अधिवक्ता डाक्टर अधिवक्ता प्रोफेसर अधिवक्ता प्रधान, सबै अदालतका मान्य न्यायाधीशज्यू, माननीय महान्यायाधिवक्ताज्यू तथा ड्यासमा उपस्थित विशिष्ट व्यक्तित्वहरू, आज यो सहभागी विभिन्न क्षेत्रबाट हुनुभएका सम्पूर्ण श्रद्धेय वरिष्ठ अधिवक्ताज्यूहरू, अधिवक्ताज्यूहरू, अन्य कर्मचारी साथीहरू, सर्वप्रथम फौजदारी न्यायको वर्तमान अवस्था र चुनौती विषयमा यस प्रकारको महत्त्वपूर्ण छलफल कार्यक्रमको आयोजना गरेकोमा फौजदारी कानुन समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै प्रमुख अतिथिको रूपमा उपस्थित भई मन्तव्य राख्ने अवसरका लागि आयोजकप्रति आभार व्यक्त गर्दछु। हामी सबैलाई थाहा छ, फौजदारी न्याय मुलुकको न्याय प्रणालीको आधार स्तम्भ हो। फौजदारी न्यायको प्रभावकारिता बिना न्याय प्रणाली सुदृढ बन्न सक्दैन। समाजमा शान्ति र सुव्यवस्था कायम गरी नागरिकलाई सुरक्षाको प्रत्याभूति दिनु राज्यको प्रमुख दायित्व हो। यसका लागि फौजदारी न्याय प्रणाली र फौजदारी न्याय प्रशासन चुस्त दुरुस्त, प्रभावकारी एवं गुणस्तरीय हुनुपर्ने अपरिहार्य रहन्छ। फौजदारी न्यायको अवस्था वा स्तरले मुलुकको समग्र न्याय प्रणालीको दृष्टिकोण निर्माण गर्दछ। त्यसैले फौजदारी न्यायको स्तरोन्नतिका लागि यस किसिमका छलफल वा परामर्श हुनु उपयुक्त र सान्दर्भिक रहेको मेरो विश्वास छ। फौजदारी न्याय प्रणालीका विभिन्न पक्ष वा अवयवहरू हुन्छन्। ती पक्षहरूको समग्र र तिनीहरू बीचको अन्तर्सम्बन्धबाट नै फौजदारी न्याय प्रणालीले स्वरूप प्राप्त गर्ने हो। तथापि फौजदारी न्याय प्रणाली विभिन्न निकायहरूको विनियोजन मात्रै होइन, यो सिद्धान्त, पद्धति र मूल्य मान्यताको संयोजन पनि हो। फौजदारी न्यायका महत्त्वपूर्ण स्तम्भको रूपमा
कानुन कार्यान्वयन, न्याय निरूपण तथा सुधार र पुनर्स्थापनासँग सम्बन्धित निकायहरू रहन्छन्। ती निकायहरूको क्रियाशीलता, प्रभावकारिता र आपसी समन्वयबाट नै फौजदारी न्याय प्रणाली जीवन्त बन्दछ। मलाई के लाग्दछ भने फौजदारी न्याय प्रशासनका महत्त्वपूर्ण आयामहरू अनुसन्धान, अभियोजन, प्रतिरक्षा तथा न्याय निरूपणसँग सम्बन्धित निकायहरूको कार्यगत सम्बन्ध, आपसी समन्वय र सहकार्य बिना सुदृढ र सक्षम न्याय प्रणालीको गन्तव्य भेट्टाउन सकिँदैन। आजको यस कार्यक्रममा फौजदारी न्यायको विद्यमान अवस्था, समस्या र चुनौती तथा सुधारको क्षेत्रहरूको बारेमा महत्त्वपूर्ण छलफलहरू हुनेछन्। छलफलमा सहभागी हुने र यसअघि मन्तव्य राख्नुहुने व्यक्तित्वहरूबाट यस सम्बन्धी विषयहरूको पर्याप्त उजागर भइसकेको छ। मैले ती विषयहरूको पुनरावृत्ति गर्न चाहन्न र त्यसको आवश्यकता पनि म देख्दिनँ। नेपालको संविधानले न्याय सम्बन्धी हक, अपराध पीडित हक, यातना विरुद्धको हकलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानले क्षेत्रीय सहितको न्यायलाई मौलिक हकको रूपमा स्थापित गर्दै फौजदारी न्यायको आयामलाई फराकिलो बनाएको छ। मुलुकी अपराध संहिता 2074, फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लगायत फौजदारी न्याय प्रशासनसँग सम्बन्धित कानुनहरूले फौजदारी न्यायको क्षेत्रमा थुप्रै नवीनताहरू ल्याएका छन्। त्यसै गरी मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिहरूले समेत फौजदारी न्याय प्रणाली र न्याय प्रशासन सम्बन्धी विभिन्न मापदण्डहरू विकास गरेको अवस्था छ। न्याय सम्पादनको सन्दर्भमा फौजदारी न्यायका स्वीकृत मान्यता र सिद्धान्तहरूको उचित परिपालना वा अवलम्बनबाट नै फौजदारी न्याय प्रणाली सुदृढ बन्दै जान्छ। खास गरी कसुर र कसुरदार बीचको सम्बन्ध तथ्य र प्रमाणद्वारा स्थापित हुनुपर्ने एवं तथ्य, प्रमाण र कानुन बीचको सम्बन्ध उपयुक्त र तर्कसङ्गत देखिनुपर्छ। प्रिन्सिपल अफ कर्पस डिलिसिट मुद्दाको अनुसन्धान, अभियोजन तथा पूर्वपक्ष लगायतका काम कारबाहीमा स्वच्छता, निष्पक्षता कायम गर्नु, प्रिन्सिपल अफ फेयरनेस एन्ड इम्पार्सियलिटी, मुद्दाको कारबाही प्रक्रियामा न्यायिक मन प्रयोग गर्नुपर्ने, युज अफ जुडिसियली माइन्ड लगायत फौजदारी न्यायका मान्य सिद्धान्तहरूको अनुसरण हुनु आवश्यक छ। त्यसै गरी कानुन र कार्यविधिको उचित प्रयोग वा अवलम्बन तथा स्वच्छ सुनवाईको प्रत्याभूति पनि त्यतिकै आवश्यक हुन्छ। फौजदारी न्यायको उद्देश्य खराबलाई सजाय दिलाउने, निर्दोषको संरक्षण गर्नु नै हुनुपर्दछ। यस प्रकारको विद्वत उपस्थितिमा सैद्धान्तिक विषयमा धेरै चर्चा गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। संहिताहरूले फौजदारी न्यायका सिद्धान्तलाई ग्रहण गर्नुका साथै न्याय र कानुन क्षेत्रमा विकसित नवीनतम अवधारणा एवं विधिशास्त्रीय मान्यता, न्याय सम्पादनका रोहमा अदालतबाट प्रतिवादी सिद्धान्त तथा समकालीन रूपमा विकसित र अवलम्बित मान्यता अभ्यासहरूलाई आत्मसात गरेका छन्। त्यसका बारेमा अनुसन्धान, अभियोजन, प्रतिरक्षा तथा न्याय निरूपणमा संलग्न निकाय र व्यक्तिहरूको समान बुझाइ दृष्टिकोणबाट नै संहिताहरूको एकरूपता साथ कार्यान्वयन हुन सक्दछ। संहिता कानुनका व्यवस्थाहरूको उद्देश्यमूलक प्रयोग र अभ्यासबाट नै ती कानुनलाई पुरस्कृत र गतिशील बनाउँदै जान सकिन्छ भन्ने मलाई लाग्दछ। संहिताका नयाँ व्यवस्थाहरू अनुसन्धान र अभियोजनको तहबाटै अभ्यास हुन सकेनन् भने त्यस प्रकारका नवीन र आधुनिक व्यवस्थाहरू समेत प्रयोगमा आउन सक्दैनन्। प्ली बार्गेनिङ, दण्ड सजाय सम्बन्धी सुधारात्मक व्यवस्था लगायतका कानुन व्यवस्थाहरूको प्रयोग यो कार्यान्वयन अपेक्षित रूपमा हुन सकेको देखिँदैन। त्यसै गरी विज्ञान र प्रविधिको विकासले अपराधमा नयाँ नयाँ स्वरूपहरू समेत देखा पर्दै गएको सन्दर्भमा फौजदारी न्यायका परम्परागत मान्यता, अवधारणा र अनुसन्धान पद्धतिले मात्र अब पुग्ने अवस्था छैन। अन्तर्राष्ट्रिय स्तरकामा विकसित र स्वीकृत अवलम्बित मानक तथा मापदण्डहरूलाई समेत त्यत्तिकै ध्यान दिनु जरुरी छ। अनुसन्धान र अभियोजन फौजदारी न्याय प्रणालीका आधारशिला हुन्। वैज्ञानिक अनुसन्धान र वस्तुनिष्ठ अभियोजनले नै फौजदारी न्यायलाई सही गन्तव्य प्रदान गर्दछ। अनुसन्धानका निष्कर्षहरूको फरक गर्दै तथ्य, प्रमाण र कानुनको उचित संयोजनसहित वस्तुनिष्ठ रूपले गरिने अभियोजनले नै फौजदारी न्यायलाई सबल बनाउँछ। सर्वोच्च अदालतले फौजदारी न्याय प्रणालीको सुदृढीकरणको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको पनि छ। विभिन्न
मुद्दाहरूको रोहमा भएका व्याख्या वा प्रतिवादी सिद्धान्तले फौजदारी न्यायको विधिशास्त्रीय विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको मेरो विश्वास छ। सन् 2023 जारी रुल अफ ल ग्लोबल इन्डेक्सले फौजदारी न्यायको विधामा नेपाल 142 राष्ट्रमध्ये 68औं स्थानमा रहेको देखाएको छ। यसबाट नेपालको फौजदारी न्यायको अवस्थालाई सन्तोषजनक मान्न सकिन्छ। तथापि आगामी दिनमा थप स्तरोन्नतिका लागि हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने आवश्यकता म देख्दछु। फौजदारी न्याय सम्पादनको विषयमा समस्या नै नरहेको अथवा सुधारको आवश्यकता नभएको भन्ने अवश्य पनि होइन। फौजदारी न्याय सम्पादनका विषयमा अदालतका काम कारबाहीहरूलाई लिएर व्यक्त हुने टिप्पणी चासो सरकारप्रति न्यायपालिका सदैव गम्भीर र संवेदनशील रहन्छ। यसलाई महत्त्वपूर्ण पृष्ठपोषकका रूपमा ग्रहण गर्दै सुधारको आवश्यकता देखिएका विषयहरूमा सम्बोधनका प्रयास हुँदै आएका छन्। त्यसै प्रकारको संवेदनशीलता फौजदारी न्याय प्रणालीका सम्बद्ध सबै निकाय र पक्षमा हुनु आवश्यक पनि छ। फौजदारी न्याय प्रणाली यसका महत्त्वपूर्ण अवयवहरू बीचको अन्तर्सम्बन्ध र परिपूरकताबाट नै जीवन्त हुने भएकोले यसको सुधारमा समेत सम्बद्ध सबैको सहयोग र सहकार्य त्यत्तिकै आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। फौजदारी न्याय प्रणाली तथा फौजदारी न्याय प्रशासनलाई आफ्नो तरिकाबाट हेर्ने दृष्टिकोण वा धारणा राख्ने गरेको पाइन्छ। मलाई के लाग्छ भने हामी सबैको सोच, दृष्टिकोण र गन्तव्य फौजदारी न्यायको सुनिश्चिततातर्फ मुखरित हुनुपर्दछ। फौजदारी न्यायको सन्दर्भमा हामीले ध्यानमा राख्नुपर्ने भनेको संविधान, कानुन तथा फौजदारी न्यायका मूल्य, मान्यता र आदर्शहरू नै हुन्। त्यसपछि विचलन कहीँ आउनु हुँदैन। यस सम्बन्धमा हुने छलफल, विचार विमर्श र व्यक्त हुने धारणाले फौजदारी न्याय प्रणालीको सुधार र श्रीवृद्धिमा योगदान गर्नुपर्दछ। त्यसले न्यायकर्मीको आत्मविश्वास बढाउनु पर्छ र सुधारको मार्गदर्शन देखाउनु पर्दछ। साथै हाम्रो फौजदारी न्याय प्रणाली र न्याय प्रक्रियाको यथार्थ जानकारी आम रूपमा सम्प्रेषण पनि गर्न सक्नु पर्दछ। त्यसबाट नै फौजदारी न्याय प्रणालीको सुधार र त्यसप्रतिको भरोसा र विश्वास बढाउन सकिन्छ। सुधार आवश्यक र परिहार्य विषय हो, यसको अर्को कुनै विकल्प छैन। फौजदारी न्याय प्रणाली र न्याय प्रशासनका क्षेत्रमा पनि सुधारका आवश्यकताहरू छन् र ती सुधारका प्रयासहरू निरन्तर रूपमा अगाडि बढिरहनु पर्दछ। आज फौजदारी कानुन समाजले फौजदारी न्याय प्रशासनका सम्बन्धित निकाय र पक्षहरू बीचको छलफल कार्यक्रम र आयोजना गरेर फौजदारी न्याय प्रणालीको सुधारका लागि अन्तर्संवाद गर्ने महत्त्वपूर्ण अवसर जुटाएको छ। समाजको यस किसिमको सत्प्रयासको म हार्दिक सराहना समेत गर्न चाहन्छु र अन्तमा कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी मन्तव्य समेत राख्ने महत्त्वपूर्ण अवसरको लागि आयोजकप्रति पुनः आभार र धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। विशेष धन्यवाद छ आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं सम्मानीय प्रधान न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठलाई। म तालीबाट उहाँलाई विशेष धन्यवाद दिने पनि सबैमा अनुरोध गरेँ। त्यसपछि यो आजको यस कार्यक्रमलाई महत्त्वपूर्ण फलोको रूपमा बनाउनको लागि, सफल पार्नको लागि जुन हाम्रो आमन्त्रणलाई स्वीकारेर उहाँ आउनुभएको छ, महत्त्वपूर्ण समय दिनुभएको छ, यसको लागि चाहिँ फौजदारी कानुन समाज उहाँप्रति कृतज्ञता ज्ञापन गर्दै उहाँलाई चाहिँ टोकन अफ लभ एउटा चाहिँ मायाको चिनो प्रदान गरिदिनु हुन म फौजदारी कानुन समाजको अध्यक्ष प्राडा रजित भक्त प्रधानङ्ग सरलाई अनुरोध गर्न चाहेर उहाँलाई टोकन अफ लभ चाहिँ ग्रहण गरिदिनु हुन सम्मानितज्यूलाई अनुरोध गर्न चाहे। त्यस पछाडि हामी सम्मानितज्यूको समयको कारण उहाँलाई बिदा दिन गइरहेको छौँ। म सबैबाट चाहिँ तालीबाट उहाँलाई चाहिँ विदाय गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँलाई विदाय गरिदिनु हुन म समाजका अध्यक्षलाई पनि हार्दिक अनुरोध गर्छु। यहाँहरू सबैलाई विशेष धन्यवाद छ।
र अब कार्यक्रम कन्टिन्यू चल्नेछ, निरन्तर चल्नेछ। यहाँहरू यथास्थानमा बस्नु हुन म हार्दिक अनुरोध गर्न चाहे र बाहिर हुने विद्वान विदुषी मित्रहरूलाई भित्र ल्याइदिनु हुन म विद्वान मित्रहरूलाई, आयोजक मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहे। बाहिर बस्नु भनेर भित्र ल्याइदिनुहोस् न कृपया। ठाउँ छ नि, अब ठाउँ खाली हो। र यसपछि हामी 2 मिनट कुर्छौँ हामी अध्यक्षज्यू आउनुहुँदैछन्। र यो अब यस पछाडि इन्टरेक्सनको कार्यक्रम रहेको छ। यति बेला हामीले फौजदारी न्यायको वर्तमान अवस्था, समस्या र चुनौतीहरूका सन्दर्भमा समाधानका उपायहरू अवलम्बन गर्ने अन्तर्क्रिया कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेका थियौं। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ लगायतले यो अन्तर्क्रिया कार्यक्रममा सहभागिता जनाउनु भएको थियो। पुनरावेदनको अधिकारमा विभेदको विषयमाथि निकै समयदेखि चर्चा परिचर्चा भइरहेको छ। यो विभेद केका लागि भन्ने खालका प्रश्नहरू आम जनताबाट चाहिँ उठ्ने गरेका छन्। त्यसैगरी विभेद र विवादित बनेका कार्यविधि संहिताका अनुरूपका सजायहरूमाथिका प्रावधानहरूमाथि पनि धेरै प्रश्नहरू उठेका छन्। यस विषयमा पनि अब तदारुकताका साथ यो विषयलाई टुङ्ग्याउनु पर्ने भन्ने खालका कुराहरू पनि आजको अन्तर्क्रियाबाट उठेको छ। नागरिकको हक अधिकार र न्यायालयबाट सम्पादित न्यायको सुनिश्चित गर्नका लागि न्यायपालिकाले कस्तो किसिमको कार्यक्रम ल्याउनका लागि जरुरी छ भन्ने विषयमा पनि यो अन्तर्क्रिया कार्यक्रम अगाडि बढेको देख्न सकिन्छ। आजलाई प्राइम इस्युको समय यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।